Goran, satsake ho. Satsake. Satsake hote ho. Currently, Nitu lai battle ka antyama diamond ring diyera propose gare pachi Nitu le pani swikare. Yi kura dekhta darshak matra haina coach haru samet chakka pare. Coach Pramod le ta ring real ho ki duplicate ho bhanera samet check gare. Real ho bhanera thaha bhaye pachi lane bho bhane. Akhir ke thiyo ta sachai ho ya kalpanik katha herau. Goran. Satsake ho. Satsake. Satsake hote ho. Team Raju ko battle ma Karan Rai ra Nitu pun Mohani Maile hoki bol ko geet ma ek arka ko pratispardhi banera select huna ka lagi aafno prastuti dinu thiyo. Yaha ta hamro bau ko palak ko prem kahani jhalkin music video hereko anubhuti bhayo. Battle bhanda pani ekle arkale patyauna khojeko jasto dekhinthyo. Yi battle jodi le geet lai bhane gaera tei anusar nachera nyay garekai ho. हामीले यहाँसम्म हेरेको त कहानी भर्खर सुरु भएको रहेछ जब प्रस्तुतिको अन्त्यमा करणले नितुलाई रिङ दिएर प्रपोज गर्दा नितुले स्वीकार्दा माहौल प्रेम गीत बनी सबैले ताली सिटी बजाएर आफ्नो खुसी व्यक्त गरेका थिए कोच प्रमोदले त अझ पनि विश्वास गर्न सकेन आफ्नो कुर्सीबाट भागेर आएर नितुको हात समातेर औठी सक्कले हो या नक्कली भनेर हेर्छन् सक्कले हो भनेर थाहा पाएपछि लाने भो भनेर हातले इशारा गरेर देखाउँछन् गरन साच्चैकै हो साच्चैकै साच्चैकै हो त्यो यसै कुरालाई मध्यनजर गर्दै कोच राजेश भन्नुहुन्छ तर एउटा कुरा दिनेले त दियो ठिक छ लिनेले स्वीकार्यो भने तपाईँ कता कता के होला स्वीकारिसक्या हो कोच प्रमोदले त त्यो डायमन्ड हो भन्दै थियो भन्दा नितुले भनेका छन् डायमन्ड हो कि के हो चेक गर्न चाहिँ जानुपर्नेछ भन्दा कोच राजेशले भनेका छन् राईहरूले धोका चाहिँ दिँदैन है तर एउटा कुरा तपाईँले दिनेले त दियो गल्ती छैन लिनेले स्वीकारेन भने चाहिँ स्वीकार्यो भने पनि फेरि तपाईँ पनि कता कता के होला स्वीकारिसक्या हो तँ कोच प्रमोदले त भन्थ्यो डायमन्ड भन्ने कोच प्रमोद त अझ पनि गहिरो सोचमा डुबिरहनु भएको थियो यस कुराले लिएर आफ्नो प्रतिक्रिया राख्नु पर्दा यसरी राखे ब्याटल हेरेको कि फिल्म हेरेको कन्फ्युज भए म यसमा चाहिँ ब्याटल भन्दा पनि छेडखानीहरू रमाइलोहरू थियो दुईजनालाई म आउट हुन्छु भन्दा पनि दुवैजना आउट हुन पाए हुन्थ्यो यहाँ त कोचलाई इम्प्रेस गर्छु भन्दा पनि एकले अर्कालाई कसरी इम्प्रेस गर्ने फिल आइरहेको थियो भनेर आफ्नो प्रतिक्रिया राखेका थिए ब्याटल हेरेको हो कि फिल्म हेरेको कन्फ्युज भएकालाई म आउट हुन्छु भन्दा पनि हामी दुईजनै आउट हुन पाए पनि हुन्थ्यो भन्ने फिल आइरहेको थियो कसरी हामीलाई इम्प्रेस पार्ने होइन कि कोचलाई इम्प्रेस पार्ने होइन एकअर्कालाई कसरी इम्प्रेस पार्ने हाम्रो सुशील सरले पनि भनेका छन् सुनभन्दा कम छैन हराएमा डर छैन भनेको त साँच्चै ओरिजिनलै डायमन्ड रहेछ एटिजतिर लगिदिनु भयो उहाँको यो पर्फर्मेन्स चाहिँ मैले अलि हेरिरहेको थिएँ सुनभन्दा कम छैन हराएमा डर छैन भनेको त साँच्चै ओरिजिनलै रहेछ अमेरिका आफ्नो कोचले भने दुईमा एकले अघि बढाउनु पर्दा करणले अघि बढाउनु भएको थियो नितु बाहिरिनुको पीडा र आफ्नो फिलिङलाई करणले शब्द मार्फत पोख्दै हुनुहुन्थ्यो नितुले भने ल म त धेरै खुसी छु नि दाइ सिलेक्ट हुनुभयो भन्दा सबैजना हाँसेर छक्क परे करण भुइँमा थच्चक्कै बस्छन् म धेरै खुसी छु नि त दाइ सिलेक्ट हुनुभयो गाई भनेर मेरो फिलिङ नै कहाँ पुऱ्याइदियो भन्दा नितो भन्छन् नितु घरमा औँठी छ भनी लिएर है भन्दा नै फिलिङ बुझिसकेका थिए भन्दा दाई भनेर चाहिँ नबोलाउँ है भन्छन् अझ पनि करण फिलिङ्स त मैले बुझिसकेका छु नितु घरमा औँठी छ भनी लिएर है भन्ने बित्तिकै बुझिसकेका थिएँ मैले फिलिङ्स त कोच प्रमोद भन्छन् दालमा कालो त रहेछ ब्याटलको यस्तो एक्सपिरियन्समा यसरी कोही गएको त थाहा थिएन नितु भन्दै स्टेजमा जाँदा जाँदै यी जोडीको बिछोड देख्दा कोच प्रमोदको मनमा गीत बनिहाल्छ र गाउँछन् जिते जस्तो गर्छु मलाई छोड्यौ भने म त यसै मर्छु
यसरी अन्त्य हुन जान्छ र जाँदा जाँदै नितु पनि भन्छन् एउटा औँठी त आफैले किनिदिएको भए हुन्थ्यो भनेका छन्। नितुले दाई भने पनि करणले दाई चाहिँ नबन है भने हार मानेको छैन। यी दुई मायाको प्रेम कहानी काल्पनिक कथा कस्तो लाग्यो? जे होस् हेरेर मजा लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन भने पक्कै नबोल्नु होला। यति चाहिँ भिडियो हेरेर साथ दिनुभयो धन्यवाद। थ्याङ्क्स फर वाचिङ मोर अपडेट सब्सक्राइब नाउ। एउटा औँठी त आफैले किनेर दिएको भए हुन्थ्यो भन्न चाहन्छु। जिते जस्तो गर्छु मलाई छोड्यौ भने म त यसै मर्छु।